आउनु केही नयाँ कुराहरू सिकौँ। यो दुनियाँको पहिलो थिएटर, पहिलो सिनेमाघर, उहाँ चाहिँ हाम्रो दुनियाँको पहिलो मिस वर्ल्ड, यो चाहिँ हाम्रो दुनियाँको पहिलो रेफ्रिजरेटर, यो चाहिँ दुनियाँको पहिलो ट्रेन इन्जिन, यो चाहिँ दुनियाँको सबैभन्दा पहिलो टेलिफोन, यो चाहिँ दुनियाँको पहिलो एक्सरे, दुनियाँको पहिलो ब्याट्री, यो दुनियाँको पहिलो रोबोट, दुनियाँको पहिलो एरोप्लेन, यो चाहिँ दुनियाँको पहिलो क्यामेरा, यो चाहिँ दुनियाँको पहिलो कार एक्सिडेन्ट, यो चाहिँ दुनियाँको पहिलो कार, चाहिँ दुनियाँको पहिलो गिटार,